कार्यक्रम अन द स्पोटबाट टिभी जर्नलिस्ट देवराज पन्तको नमस्कार। मकवानपुरबाट आज हामी अन द स्पोट कार्यक्रममा कृषकहरूको विषयमा रिपोर्टिङ गरिरहेका छौँ। कृषकहरूले समयमा मल पाएका छैनन् भन्ने विषयमा आजको विषय केन्द्रित रहेको छ। मल जति सबै बजारमा मात्र पाइँदो रहेछ, गाउँतिर पाइँदैन। छैन। किन, के भएको छ? के थाहा हजुर, हामी पढा लेखा होइन। गाउँतिर यहाँ आउँछ कि आउँदैन मल? आएकै छैन। छैन? तपाईँले खोजे जति मल पाउनु भएको छैन? महँगो छ कि सस्तो मलहरू कस्तो छ? अहिले त यो एक बोरा करे उहाँ मैले त्यहाँ पसलबाट मैले बल्ल भेटाएर ल्याएको जग्गा 20 किलो। अब के भाउ लिनुहुन्छ थाहा छैन। अनि गाउँतिर मल पाइन्छै पाइँदैन? त पाइँदैन, छैन। अनि यता हेर्नु न, बजारमा चाहिँ अलिअलि पाइँदो रहेछ। हो? कसरी पाउँछ? बजारमा चाहिँ अलिअलि पाइँदो रहेछ कि? त्यही पनि नाम लाएर भनेको छु। अब यस्तो लकडाउन बजार जानु नहुँ नि। यतातिरको सहकारीमा पाइन्छ पाइँदैन? छैन मैले यत्र कहीँ पनि पाउँदैन क्या अहिले छैन सर। अनि उता मल नपाएपछि कसरी गर्नु? अब मल छैन, आउला भन्ने आशामै छु। छौँ, अब कहिले आउने ठेगानै छैन। अनि गाउँतिर मल उता बजारतिर चाहिँ अलिअलि पाइन्छ? बजारतिर पनि त्यस्तो पर्याप्त मात्रामा छैन। कता चाहिँ त्यस्तै अब सहर बजारका अलि धनी मानिसले पाउने हो नि, कमजोरलाई छैन। किसानहरूका लागि आवश्यक पर्ने मल खाद जुन छ हजुर कसरी वितरण गरेका छ, के छ अवस्था? अब खास भनेको हामी नेपाल सरकारको निर्देशन अनुसार काम गर्ने हो होइन, यो रासायनिक अनुदानित मल। त्यसमा चाहिँ हामीले चाहिँ के गरेका छौँ भने यो पहिलेदेखि नै हो, सहकारी मार्फत सालिटेटिङले सहकारीले दिने, सहकारी मार्फत किसानहरूलाई जाने, त्यसरी बिक्री वितरण भइरहेछ। अनि अहिले तपाईँहरूको जुन चाहिँ मल खाद छ, कहिलेदेखि चाहिँ तपाईँहरूकोमा चाहिँ बिक्री वितरण गर्नको लागि चाहिँ मल उपलब्ध भएको छैन? अब यसमा खास भन्नुपर्दाखेरि चाहिँ युरिया त हामीले यो साल अब सायद विश्वभरि नै कोरोनाले गर्दा पनि होला सायद होइन, अब सबै कुरा त हामीलाई पनि थाहा हुँदैन। अब यहाँको हेटौँडा जहाँ चाहिँ मकवानपुर जिल्लाको हकमा चाहिँ लगभग यो जेठको दोस्रो हप्तादेखि चाहिँ अहिलेसम्म आएको छैन मल होइन, वीरगन्जमै नभएको हुनाले अब बिचमा विभिन्न कारणवश लकडाउन हुने, ट्रक नपाउने, त्यसले गर्दाखेरि अरू मलमा त खासै समस्या छैन। युरिया भएकोमा चाहिँ उतैबाट नआइदिएर वीरगन्ज स्टक नभएको हुनाले यहाँ ल्याएर हामीले बिक्री वितरण गर्न सकेको छैन। तपाईँहरूको गोदाममा अहिले मल खाद सम्बन्धी जुन चाहिँ मल युरियाहरू छ त्यो छ कि छैन? हामीसँग युरिया त छैन होइन, अब डिएपी पनि हामीसँग अहिले छैन, किन हामीले भनिरहेको छौँ वीरगन्जमा डिएपी चाहिँ वीरगन्जमा छ। डिएपीलाई त खासै अहिले डिएपी त हामीले जति पनि दिन सक्छौँ, डिएपी हामीसँग स्टक छ। मेन भनेको अहिले युरिया हामीसँग छैन, पोटास पनि छ, डिएपी पनि छ र युरिया चाहिँ अहिले हामीसँग नभएको अवस्था। तपाईँहरूको यो कार्यालयले हेर्ने क्षेत्र कहाँ कहाँ हो? हामीले यो कार्यालय हेर्ने क्षेत्र हो नि मकवानपुर जिल्ला मात्रै हो। तपाईँको गोदाममा युरिया छैन होइन? हजुर, हामी अहिले बजार पुगेर आएको छौँ। हजुर हजुर। प्रत्येक व्यवसायको पसलमा साल ट्रेडिङको लोगो राखेको युरिया छ, तपाईँले कसरी हेर्नुभएको छ? युरिया होइन होला, युरिया त हुनै सक्दैन। हामी हेरेरै आएको छौँ। अब खै कसरी आएको चाहिँ म भन्न सक्दिनँ। युरिया चाहिँ हामीले यहाँबाट वितरण नगरेको, अब सायद कतैबाट ल्याएला त्यो म भन्न सक्दिनँ। तपाईँको लोगो लागेको जुन चाहिँ बोरा हुन्छ, लोगो राखेको बोरा चाहिँ हामीले अहिले भर्खरै तपाईँलाई देखाइदिनु सक्छौँ। तपाईँको गोदाममा छैन, त्यसमा तपाईँहरूको मिलेमत छैन भन्ने कुरो कसरी पुष्टि गर्न सक्छौँ? होइन, हामीले युरिया दिएकै छैनौँ। हाम्रो बुक हेर्न सक्नुहुन्छ होइन, हामीसँग वीरगन्जमा सोध्न सक्नुहुन्छ, वीरगन्जबाट आएको छैन। अब तपाईँलाई हुनसक्छ चिनी मल भन्ने हुन्छ अर्को होइन, त्यो चाहिँ नेपाल सरकारको अनुदानित मल होइन, गैर अनुदानित मल हो। अब त्यसमा पनि सालिटेटिङकै लोगो हुन्छ। अब सायद तपाईँले त्यो हेर्दा चाहिँ युरिया भन्ठानु होला म भन्न सक्दिनँ। बिचमा ल्याएर हामीले चाहिँ चिनी मल दिएको थियौँ, जुन चाहिँ चिनी मल भनेको तपाईँको चाहिँ मान्छेले भन्दाखेरि युरिया भन्छन् होइन, चिनी मल भन्छ त्यसलाई। अब त्यो चाहिँ खास भनेको तपाईँको चाहिँ युरिया नभएको खण्डमा त्यसलाई पनि प्रयोग गर्न चाहिँ हामी भन्दैनौँ, र मान्छेले त्यो युरिया नभएको खण्ड त्यो प्रयोग गरेको अवस्था छ। अब त्यसलाई हेरेर तपाईँले युरिया भन्नुभयो भने म भन्न सक्दिनँ। अनि अनुगमन तपाईँहरूको हुन्छ कि हुँदैन? हाम्रो अनुगमन भनेको हामीले त अब यस्तो हो, अब मालै दिन सकेका छौँ के अनुगमन गर्ने, भनेको मात्रामा माल दिएर अनियमितता भएको छ पो हामीले अनुगमन गरेको होइन, भनेको मात्रामा हामीले दिनै सकेको छैनौँ। जस्तै तपाईँले हेरिहाल्नुभयो जेठको चाहिँ दोस्रो हप्ता कि तेस्रो हप्ता हामीले त्यत्रो लाइन ल्याएर चाहिँ हाम्रो केन्द्रीय कार्यालय बल्ल बल्ल वीरगन्जबाट चाहिँ एक गाडी मल चाहिँ ल्याएर हामीले बिक्री वितरण गरेर त्यत्रो लाइन होइन, तपाईँले हेर्नुभयो होला, सायद मकवानवासी सबैले हेरेको ए साइडले यस्तो बेलामा मऱ्यो भनेर त्यो कुरो पनि भयो। जस्तो तपाईँहरूले
जस्तो जुन चाहिँ सहकारीहरूलाई दिनुहुन्छ हजुर। त्यो सहकारीहरूले आफ्नो कृषकहरूलाई दिने हो अँ तपाईँहरूको त्यो नियम त त्यो हो नियम त्यो हामीले सहकारीले व्यवसायले बेचेको प्रमाण भेट्नुहुन्छ के गर्नुहुन्छ त्यो सिधै कारवाही गर्छ नि सिधै कारवाही गर्छ त्यो त्यो चाहिँ यस्तो छ हेर्नु है सिस्टम कस्तो छ भने हामीले कृषि सहकारीले दिने कृषि सहकारीले किसानलाई दिने नियम त्यो हो होइन अब त्यो बिचमा चाहिँ उसले चाहिँ त्यसरी चाहिँ स्टक राख्ने गरी एक त हाम्रो नेपाल सरकारले दिएको जिम्मेवारी 30% हो होइन मकवानपुर जिल्लामा धेरै हामीलाई चाहिँ विगतमा एक मलै आयो भने पनि हामीलाई आउने 2 गाडी मल हो होइन 2 गाडी मल हामीहरूको यहाँ सहकारी 91 जना सहकारी छ अरू बेला कसैलाई पनि चाहिँदैन यो जब वैशाख भने वैशाख जेठ असार साउन भदौ यो 5 महिनामा सबै 90 वटा सहकारी आउँछ लाइन लाएर हाम्रो गोदाममा बसेको हुन्छ हामीले एउटा सहकारीलाई 20 25 30 बोरा भन्दा बढी दिनै सक्ने अवस्था छैन भने उनीहरूले कसरी चाहिँ अरूलाई चाहिँ स्टक राखेर बेच्छ त्यो एउटा पार्टी त्यो बन्छ यदि त्यस्तो दिएको खण्डमा सिधै कारवाही गर्छ दिनै पाउँदैन त्यो त वर्षौँदेखि भइरहेछ तपाईँहरूको अनुगमन चाहिँ फितलो देखियो होइन अब मलाई जहाँसम्म लाग्छ है अब तपाईँले कता हेर्नु हो म भन्न सक्दिनँ होइन अब मल बेच्ने निकाय भने 2टा हो एउटा कृषि सामग्री एउटा साल ट्रेडिङ 2टा निकाय हो नेपाल सरकारले तोकेको होइन त्यसमा साल ट्रेडिङको भनेको 30% को 70% जिम्मेवारी भनेको कृषि सामग्री कम्पनीको अब त्यसमा अब मैले भनिहालेँ अहिले पनि हामी कहाँ आउने भनेको धेरै आए हामी प्रशस्त मात्रामा ल्याएर गोदाम हाम्रो गोदाम पनि ठुलो छैन हाम्रो जम्मा चाहिँ डिए पनि राख्नुपर्छ युरिया पनि राख्नुपर्छ धेरै अटाए हाम्रो 2022 मल अट्छ किन त्यत्रो ठुलो गोदाम कसैको पनि छैन भाडामा लिनु हामीले होइन त्यसले गर्दाखेरि अब त्यस्तो प्रशस्त ल्याएर उनीहरूले दिए भन्ने कुरामा पनि त्यसरी हामी एकैजनालाई चाहिँ बढी दिने हामी दिएकै छैनौँ हामीले होइन उहाँले पालुङमा पनि दिनु पऱ्यो मनोहरले दिनु पऱ्यो या नगरपालिकालाई दिनु पऱ्यो त्यसपछि विभिन्न गाविसहरूलाई दिनु पऱ्यो अब 20 वटा 25 वटा लगेर उनीहरूले स्टक गरेर त्यसो गरेका छन् म भन्न सक्दिनँ होइन 20 वटा 25 वटा 30 वटा लगेर त्यसरी स्टक गर्ने सम्भावना चाहिँ मैले देखाएको छैन सहर केन्द्रित नै बढी मल वितरण गरेको भेटियो होइन यो के छ सहरमा जस्तो उपमहानगरपालिका क्षेत्रभन्दा ग्रामीण भेग चाहिँ अझ बढी चाहिँ मलको लागि चाहिँ खपत हुने स्थान हो त्यहाँ चाहिँ कम गएको भेटियो तपाईँले दिनुभएको डाटा अनुसार के कारण त्यस्तो भयो अब यस्तो छ अब हामीले चाहिँ गाउँलाई नदिने सहरलाई मात्र दिने भन्ने हाम्रो नीति होइन होइन जुन सहकारी आउँछ जस्तै डिएपीको हकमा यो चाहिँ कुरो हाम्रो डिएपीको कुरो हो होइन डिएपी अहिले चाहिँ एकदम त्यस्तो नपाउने अवस्था छैन हामीसँग भएको डिएपी हामीले दिइरहेछौँ जुन सहकारी आउनुहुन्छ हामी गाउँको सहकारीलाई दिँदैनौँ सहरको सहकारीलाई मात्र दिन्छौँ भन्दैनौँ हामीसँग मल हुन्जेलसम्म हाम्रा चाहिँ गाउँमा पनि सहकारी छन् सहरमा पनि सहकारी छन् जो सहकारी आउनुहुन्छ हामी त्यो सहकारीलाई वितरण गर्छौँ अब उहाँहरूले किन कम लाउनु भयो भन्ने कुरामा जहाँसम्म मलाई के लाग्छ उहाँहरू आउनु भएको छैन सायद उहाँहरूलाई अहिले डिएपीको खाँचो छैन होला अहिले युरियाको खाँचो भएर उहाँहरू डिएपी त्यति मात्र लिन आउनु भएन अब सहरको मान्छेहरूको चाहिँ अब कस्तो हुन्छ भने उनीहरूको अरू व्यापारी भएको नाताले चाहिँ उनीहरू जस्तै अरू सहकारी अरू किसानहरू अरू ठाउँको एरियाको किसानहरू भएको हुनाले चाहिँ उहाँहरूले अलिक बढी मात्रामा लिएर जानुभयो कि होइन त्यो पनि हुनसक्छ अर्को कुरो हामीबाट चाहिँ सहरलाई दिने गाउँलाई नदिने भन्ने कुरो जो आउनुहुन्छ हामीसँग मल भयो हामी वितरण गर्दैछौँ सरहरूले यो एकरूपता ल्याउनको लागि चाहिँ सहरमा यति पुग्यो अब चाहिँ गाउँको लागि मात्रै दिन्छ भने त्यस्तो खालको नीति हुन्छ त्यस्तो नीति भन्दा पनि यस्तो हुन्छ यो डिएपीको हकमा जहाँसम्म मलाई चाहिँ युरिया चाहिँ सबैलाई चाहिन्छ होइन डिएपी मैले 8 वर्ष भइसक्यो होइन मैले हेर्दाखेरि डिएपी चाहिँ एकदम कम मात्रामा जान्छ गाउँतिर आउनुहुन्न जस्तै अघि तपाईँले डाटामा हेर्नु होला 10 वटा लिएर जाने डिएपी हामीसँग त्यहाँ गोदाममा टन्न छ उहाँहरू लानुहुन्न होइन अब चाहिँ 25 वटा लिएर जानुहुन्छ 15 वटा लिएर जानुहुन्छ होइन अलिकति बढी लिएर चाहिँ गएर राखौँ भने चाहिँ छैन उहाँहरू कस्तो अब खै किन्न नलगेको त्यो म भन्न सक्दिनँ युरिया भयो भने जति पनि चाहिन्छ डिएपी चाहिँ उहाँहरूले लानु जस्तो उहाँहरू लिन नै नआएर कम गएको भन्ने कुरो बुझ्नु हो अब डिएपीको हकमा त के हो भने अब अहिले खासै मलाई जहाँसम्म लाग्छ है डिएपी त्यति पनि छैन अहिले जाने सिजन पनि होइन अहिले युरिया खोज्ने बदोसम्म त्यसपछि चाहिँ यो सायद मलाई लाग्छ उहाँहरूलाई जरुरी नभएर उहाँहरू नआउनु भएको नत्र पनि त डिएपी ग्रामीण भेगको सहकारीहरू यहाँ माग गर्न आउँदाखेरि पनि नपाएर फर्केको छ कि छैन डिएपीको हकमा त्यस्तो छैन डिएपीको जुन अहिले यो असार साउनको उसमा जुन युरिया नभएको कहिले खालि युरिया सोध्नुहुन्छ भने युरिया छैन भनेपछि डिएपी लिन आउनु भएको छैन त्यसो भए अनि जस्तो सहरका जो यो सहकारीहरू छन् जस्तो आज हामीले उपमहानगरपालिकाभित्रकै डाटा हेर्दाखेरि उपमहानगरपालिकाभित्रका मान्छेलाई चाहिँ डिएपी
चाहिएर नै उहाँहरूले लानु किनभने उहाँहरूले बिक्री गरेको विवरण दिएपछि बल्ल तपाईँले फेरि नयाँ दिनुहुन्छ भनेपछि यहाँकोले त चाहिने ग्रामीणहरूको त नचाहिने अवस्था कसरी आयो? त्यही त मैले पनि यो कुरो चाहिँ बुझाएँ होइन। यसमा के छ भने होइन अब ग्रामीण भेगमा पनि गएको छ तर जुन तपाईँले अहिले जुन हाम्रो डाटाले देखेको छ सहरी भेगमा चाहिँ उपमहानगरपालिका बढी गएको तर चाहिँ ग्रामीण भेगमा चाहिँ कम गएको भने जुन हामीले दिएको हिसाबले जुन देखिएको डाटा छ। अब त्यसमा मलाई के लाग्छ भने खै के हो डिएपी नचाहिने हो कि अनि यहाँ मात्र चाहिने हो कि किन प्रत्येक वर्ष बढी डिएपी जाने भनेको मलाई लाग्छ उपमहानगरपालिकै बढी गएको छ कि हाम्रो प्रत्येक वर्षको डाटा अहिलेको मात्र होइन कि प्रत्येक वर्ष कि ग्रामीण भेगमा युरिया चाहिँ जति पनि चाहिने ग्रामीण भेगमा डिएपी अलिक कम गएको मैले देखिरहेको छु। त्यही त जस्तो भने यो खेती किसान त विशेष गरी गाउँमा हुन्छ तर सहरका सहकारीमा चाहिँ बढी गयो। अब यस्तो छ अब के छ भने सहरमा पनि खेती नगर्ने भन्ने छ सहरसँग जोडिएको जस्तै तपाईँ पदमपोखरीमा छ होइन त्यस्तै तपाईँको बसामाडीमा छ क्षेत्रगत हिँड्दा त थोरै होला तर खेती योग्य चाहिँ अब सहरमा चाहिँदैन पनि भन्न मिल्दैन होइन। अब सहरमा चाहिँ खेती नै हुँदैन सहरमा खेती नै गर्दैनन् भन्ने कुरो पनि उठ्दैन जान्छ सहरमा पनि होइन। अब हुनसक्छ उनीहरूले चाहिँ अब यस्तो पनि हुन्छ हेर्नुहोस् जहाँसम्म मलाई के लागेको छ भने डिएपी अलिक महँगो पर्छ त्यसले गर्दाखेरि के छ भने गाउँका मान्छेहरू यहाँ आउने अनि यहाँको चाहिँ किसानहरू यहाँ आउने उनीहरूसँग लिएर जाने हुन्छ कि यहीँको चाहिँ सहकारीसँग त्यस्तो पनि हुन्छ कि त्यस्तो पनि मैले सुनेको छु होइन त्यस्तो पनि सायद होला सुनेको छु मैले। अब त्यो हामी सबैतिर जानु मिलेन होइन त्यसले गर्दा त्यो पनि हुनसक्छ। सबै स्थानीय तहमा त पनि पुगेर जस्तो बागमती गाउँपालिका भयो बकैया गाउँपालिका भयो होइन त्यसै गरी भीमखेती गाउँपालिका राक्सिराङ गाउँपालिका यसमा त यो तपाईँको कार्यालयबाट कुनै पनि सहकारीमा भएको त भेटिएन यो महिना। यस्तो छ हेर्नु है मैले अलि युरियाको पनि अलि हल्का कुरा गरेको थिएँ होइन। उहाँहरूलाई असोजदेखि चैतसम्म युरिया पनि चाहिँदैन जुन तपाईँले भन्नु बागमतीमा पनि चाहिँदैन होइन। अब जस्तै राक्सिराङ पनि चाहिँदैन उहाँहरूलाई मैले के सोध्छु भने वैशाखमा मात्र तपाईँले किन चाहिन्छ भन्दाखेरि अब हाम्रो खेती नै हुँदैन सर वैशाख हुन्छ नि वैशाख लागेपछि बोल्न चाहिन्छ भन्नुहुन्छ कि अब सायद त्यसले पनि गर्दा उहाँलाई डिएपी चाहिने हो कि हामीबाट डिएपीको है अहिलेको जुन तपाईँले सोधिएको प्रश्नमा पुरा डिएपीको हो होइन। डिएपीको हकमा हामीले चाहिँ यसलाई दिन्छ यसलाई दिँदैन जो माग्न आउनुहुन्छ जो हाम्रो डिलर कृषि सहकारी हुनुहुन्छ त्यसलाई हामीले चाहिँ हामी दिन्छौँ। उहाँले 20 वटा लानु 25 वटा लानु 50 वटा लानु 80 वटा लानु हामी दिन्छौँ भएसम्म हामी दिन्छौँ। तर के छ भने उहाँहरूले पनि भन्नु पऱ्यो नि त पैसा लिएर आउनु पऱ्यो म जहाँ दिन्छु मलाई के हो म 100 वटा दिन म दिन्न भन्दिनँ क्या। अहिले डिएपी जस्तो बारामा डिएपी माथि नपाउने अवस्था छैन उहाँले भन्नुहुन्छ भने म ल्याइदिन्छु उपलब्ध गराइदिन्छु डिएपी आउँछ लिएर जान्छु उताबाट होइन। अब आजै मैले भनेको छु डिएपी आयो भने उहाँले जसले गुनासो गर्नुभयो उहाँले यदि पैसा जम्मा गरेर आउँछ 150 वटा 200 वटा जति हुन्छ म दिएर पठाइदिन्छु उहाँले। कृषि सामग्री संस्थानबाट चाहिँ अब मल वितरण गर्ने हो मलको अवस्था के छ? मलको अवस्था अहिले अब टेन्डरहरू भएछ अब त्यो आउने प्रक्रियामा छ आइसके छैन अहिलेसम्म। कतिको मल नआएको? मल अब यो असारसम्म त हामीले बाँड्यो हो यो साउनदेखि हामीसँग छैन भन्दा पनि होइन अलिअलि थियो 25-30 टन थियो अब त्यो बिक्री गरिसके अब अहिले छैन। तपाईँहरूको दायित्व कति 70% होइन? 70 एज होलमा हाम्रो अब कम्पनीले 70% नेपालको उसमा अब परिवेशमा अब पूर्ति गर्ने हो। तपाईँहरूकोमा मल चाहिँ छैन होइन कति असारदेखि नै छैन। बजारमा मल चाहिँ कहाँबाट आउँछ? अहिले त बजारमा मल त भेटिन्छ। अब त्यो बजारमा मल भेट्ने भनेको अब हाम्रै हो कि इन्डियन हो कोहीले किछुपी ल्याउँछ होला अब बोर्डर पारीबाट ल्याउन सक्छ तर हाम्रो मल त अहिले बजारमा छैन। मैले त कहीँ भेटेको छैन अहिलेसम्म। हामीले त भेटेका छौँ नि त फेरि हाम्रै कम्पनीको त छैन होला पक्कै पनि। कृषि सामग्री संस्थान नभएर यो साल ट्रेडिङको लोगो राखेकोहरू हुन्छन्। साल ट्रेनिङको पनि आउने प्रक्रियामा थियो अलिकता उनीहरूको अब अहिले आएको छ जुन 30% जुन 70 सरले भन्नु भने 70% र 30% को त्यो 25,000 बोरा उहाँहरूको आउने थियो अब त्यो आयो कि उहाँहरूको जेठबाटै आएको छैन? जेठबाट अब होइन आउने कुरो थियो अब आयो कि आएन त्यो अब साल ट्रेनिङको हामीले त अब अधिकारीको भएन अब हामीलाई जानकारी पनि त्यति हुँदैन सुनेको 25,000 बोरा आउँदैछ अरे युरिया। जोस् तपाईँहरूकोमा मल छैन बजारमा लुकीछिपी महँगोमा बिक्री हुन्छ भने त्यो कसरी आयो होला त्यो अनुमान गर्न सकिन्छ? त्यसमा चाहिँ तपाईँहरूको पनि केही भूमिका रहन्छ? हामीसँग जति आउँछ हामीले एकदम पारदर्शी तरिकाले हामीले अब कति मल आयो त आज कति आयो त 2 गाडी आज कति आयो त 3 गाडी हामीले अब सिडिओ साहबको उसमा हामीले निर्णय गरेर हामीले अब
सफिसियन्ट भएको बेलामा हामीले त अब हाम्रो डिलरहरू विक्रेताहरू छ उहाँहरूलाई दिएर पठाइदिन्छौँ। यदि कम हामीलाई लाग्यो कम छ भने हामी पालिका वाइज बाँडिदिएका छौँ। जस्तो तपाईँहरूकोमा चाहिँ पारदर्शिता रह्यो, त्यसमा दुई मत भएन, तर बजारमा लुकीछिपी आएकोमा चाहिँ कताबाट आयो त्यो त भएर थाहा हुने। अब त्यो त हामीलाई थाहा हुँदैन। अब कहिलेकाहीँ के हुन्छ भने अब सिधै अब गाडीवालाहरू आउँछ 5 बोरा 10 बोरा जितपुरमा लोड गर्छ अरे, कहिले हामी पनि सुने हो, कहिले जितपुरमा लोड गर्यो अरे, कहिले वीरगञ्जबाट लोड गर्यो अरे, कहिले सर्लाहीबाट लोड गरेर पनि गाडीवालाहरू 2-4 बोरा 10 बोरा ल्याउँछ। त्यस्तो नल्याउने होइन, पाइँदैन, पाइन्छ त्यसो ल्याउन। अब पाउन त पाउँदैन। अब त्यही पनि अब लुकीछिपी ल्याउँछ, अब त्यसलाई त अब हामीले त हेर्ने सम्भव पनि हुँदैन। यसरी प्रत्येक वर्ष कृषकहरूले मल र बिउका लागि नै तडपिरहने हो भने र यो निरन्तर चलिरहने हो भने कृषि क्रान्तिको नारा फगत एउटा गफ मात्रै रहनेछ। आज हामीले कृषकहरूको पीडाका विषयमा कार्यक्रम तयार गर्यौँ। कार्यक्रमबाट टिभी जर्नलिस्ट देवराज पन्तलाई बिदा दिनुहोस्। नमस्कार। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।